बनाएछ ब्रिज है दामी बनाएछ आज फर्स्ट टाइम है यसका बाजे मोमो चाहिँ एकदम गनाउँछ गोरुको मोमो सेम गनाउँछ नि त यहाँ मुनि कहाँ दियो आउनु ए बढीमा राजको ए भुको हेलो एभ्रिवान सबैजनालाई गुड मर्निङ छ है र हामी चाहिँ यहाँ अहिले तपाईँको जो 32 नम्बर पेट्रोल पम्प नम्बरमा छु अहिले गाइस हामी सबैजना यहाँ भेला भइकन चाहिँ अब हामी जानेछौँ सिधै है गाइस अहिले चाहिँ हामी यो 32 नम्बरको भिडमा आइपुगेको है महत्तमको एकदमै बाटो राम्रो बनाइसकेको छ अहिले तल यो तलको चाहिँ मोमो चाहिँ एकदम गनाउँछ गोरुको मोमो सेम गनाउँछ नि त यहाँ मुनि यो मैला फ्याँकेको चाहिँ गोरुको मोमो सेम लाग्छ मलाई चाहिँ मिठो गना जस्तो लाग्छ कि त्यसैले गर्दाखेरि चाहिँ कोही बेला त नाकै बन्द हुन्छ नि त सिङताम नजिकैको टोपा खानीको यो टनलमा है लाइफमा फर्स्ट टाइम आज सिक्किममा बनिएको फर्स्ट टाइम है एन्टर गर्दैछु गाइस हेरिदिनुहोस् वाउ व्हाट अ नाइस टनल सिक्किमको सबभन्दा है लामो टनल मजाको टनलमा चाहिँ एक मात्र यो है सिङतामको टोपा खानीको टनल भन्नाले चिनिन्छ है र मजाको यो बनाएको चाहिँ फर्स्ट टाइम हो आज यो टनलमा पसेको एकदमै दामी एकदमै मजा लाग्यो है र पहिलाको बाटो चाहिँ एकदमै तपाईँको के भन्नु अब एकदमै जाम हुन्थ्यो है सानो बाटोले गर्दाखेरि यो टनल चाहिँ एकदम मजाको बनाएको छ गाइस यो चाहिँ तपाईँको नयाँ ब्रिज बनेको हो यहाँदेखिको सिलगढी जाने बाटो है यो ब्रिज एकदमै लामो छ र यहाँ चाहिँ म पनि गएको छुइनँ है र जानु चाहिँ एकदमै मन छ अब कुन दिन जुलाइ पनि सायद यो बाटो जानुपर्छ होला है भयो भने त भरे नै जानुपर्छ होला सायद समय मिलेछ भने है फर्किँदाखेरि र अहिले चाहिँ भरे हामी तपाईँको रम्फू आइपुग्नु आँट्यो र यो ब्रिज चाहिँ यसो भनेको सुन्दाखेरि चाहिँ मान्छेको मुखबाट है 1 किलोमिटर जतिकै चाहिँ छोटो पर्छ अरे भनेर चाहिँ हामीले सुनेको छु है अब हो कि होइन त्यो अब आफै गएर मात्रै याद पाउँछ अब चाहिँ हामी रम्फू बजार आइपुगिसक्यो यो चाहिँ हो तपाईँको रम्फू बजार सायद हाम्रो रम्फू बजार हेर्नुहोस् गाइस यो सबै रम्फू बजार हो यहाँ सबै पार्किङ हो है कता जाने गाडीहरू यहाँदेखि पाइन्छ सबै अनि हामी चाहिँ अब योदेखि उकालो लाग्ने हो यता जानुभयो भने तपाईँ सिधै सिलगढी पुग्नुहुन्छ हामी चाहिँ सिधै उकालोपट्टि लाग्ने हो मेरो चाहिँ अलिअलि मेरो लामो छ अहिले चाहिँ हामी तपाईँको यो रम्फूमा है चियापानी खाइकन बसिरहेको छु हामी सबैजना यहाँ दाजुभाइ दिदीबहिनी त छैन है हामी मात्रै यहाँ चियापानी खाएर बसिरहेको छु एक्सन एक्सन गाइस अहिले चाहिँ हामी यहाँ एकछिन रम्फूमा है रोकेको थियो खाजासाजा खानुको लागि र खाजा पिना पनि हामीले सबै खाइसक्यो है त्यहाँदेखि चाहिँ अब हामी यहाँदेखिको निस्केको सिधै माथि रिनकपट्टि है यो तपाईँको रिनक जाने बाटो हो अनि चिप्लाहरू भइकन जान्छ यो बाटो चाहिँ है यो बाटो नहिँडेको निकै भएको थियो नि त गाइस होइन धेरै साल भएको थियो यो बाटो नहिँडेको आज चाहिँ जानेछु त्यहाँ चाहिँ हाम्रो के भएको छ भने हाम्रो स्टाफ दाजुको चाहिँ आमा बित्नु भएको छ है त्यहाँ पनि निस्किन चाहिँ यसो आउटिङ पनि हुने र त्यहाँ अब हल्का निस्किने पनि भनेर चाहिँ हामी निस्केको है एकदम दामी मजाको भिड भइरहेको छ अहिले होइन दिन पनि मजाको छ आज है यो बाटो चाहिँ एकदम तपाईँको जिगज्याग हो नि त जिगज्याग बाटो जिगज्याग एकदमै है सानो बाटो छ है र यहाँदेखिको तपाईँ सिधै यो बाटो जानुभयो भने माथि चाइना बोर्डर नाथुला पनि पुग्नु सक्नुहुन्छ है यहाँबाट
अहिले चाहिँ भने हामी तपाईँको है रिनक रङली जाने ब्रिज हो यो। सायद यहाँदेखि उकालो चाहिँ तपाईँको रङली जान्छ होला, ए रोराथाङ कहाँ जाने बाटो हो यो सायद, कहाँ जाने हो Oh wow, what a nice bridge, guys! Wow, what a nice bridge, guys! मजाको बनाएछ ब्रिज है, दामी बनाएछ। बाङ्गे होइन बाङ्गे कन्डो बाङ्गो राखेको कुरा हेर्नु नि त्यो गाइस। यहाँदेखि चाहिँ NHIDCL-ले है बनाएको बाटो नयाँ हो र यो बाटो त म पनि बनाइकदेखि चाहिँ आएको थिएन, फर्स्ट टाइम हो। अनि सिधै जानेछु माथि रिनक जाने बाटो हो गाइस यो है, मलाई याद भयो। यो माथिको साइड रम्ली बजार जस्तो लाग्यो, तर कहाँ हो याद चाहिँ छैन गाइस होइन। वाउ, यस्तो बाटो हो नि त गाइस, यस्तो बाटो चाहिँ अल सिक्किममा हुनुपर्छ क्या। अल सिक्किममा यो खालको बाटो छ भने चाहिँ एकदमै मजा आउने भयो होइन। वाउ, किन रोक्यो नि बाबा यहाँ, किन रोक्यो? मैले त ओए गरेँ कि को हो होइन, ओए गरेँ कि मैले त के भन्छ को हो हेरेँ नि, हेर्नु त मैले पछाडिबाट डाउट त लाग्यो मलाई के त बेसी पर्खेछ इन्द्रा लागेर त्यहाँ 10 बजे त्यहाँ भेटौँ भने हैन गाइस। अहिले चाहिँ हामी यहाँ तपाईँको रोराथाङ र रिनक जाने बाटो है मा आइपुगिसकेका छौँ है। एकदमै यो तपाईँको 4 लाइन बाटो छ यहाँदेखि उकालो है, मजाको रहेछ बाटो है। यहाँ पछाडि तपाईँले देख्न सक्नुहुँदैछ हाम्रो साथीहरू, बाइकहरू सबैजना है, स्कुटी 1 2 3 4टा बाइक भयो यहाँसम्म है। गाइस अब चाहिँ म यो है हाम्रो दाजुको दाजुको पल्सर बाइकमा चाहिँ है एकताल चाहिँ ट्राई गर्नेछु कस्तो हुँदैछ है। त पहिला चाहिँ कुदाएको ओइ राम्रो लाउने लड्छ क्या, कोही बात छैन। मुल्की दाजु एक राउन्ड लगाएर आउँछु ल, माथि हाल्नु। आम्मा धेरै दिन कति साल बादमा चाहिँ आज मैले यो बाइक कुदाएको त होइन, एकदमै मजा आयो। आम्मा पल्सर बाइक चाहिँ मैले है कति भएको थिएन कुदाएको होइन, पहिला चाहिँ मेरो पनि पल्सर बाइकै थियो होइन, र अहिले चाहिँ कति धेरै साल बादमा मैले कुदाएको नि त गाइस होइन। वाउ, आम्मा यो हो नि त गाइस, यो हो नि त। कति नम्बर लाग्यो त्यसका बाद 5-6 नम्बर लाग्यो त्यो। यो हो नि त यो। ओ माई गड, आम्मा बाजे के हो बङ्गो को छ र होस्। आम्मा 3 नम्बर लाग्यो के हो कति नम्बर टिकट लाग्यो? कम्प्लेन गर दामी नै दामी। आम्मा कम्प्लेन कुछ नहीं है भिडियो हो। ओइ त्यसको पछि हजुर है ठिकै हुन्छ। अनि के बङ्गमा कुद के हो के छ पुरा बङ्गमा कुदेस लाग्यो त त्यो होइन कि गेरोबाट कुदायो होला। यो हो नि मेरो चाहिँ राम्रै हो, यो चाहिँ राम्रै ह्यान्डसम मात्र है। मैले यो बाइक ट्राई गरेको थिएँ, एकदमै मजा आयो है। भविष्यमा किनेछु फेरि है गियरवाला नै। स्कुटी कुदाएर धेरै अल्छी लाग्यो होइन गाइस। अब चाहिँ हामी यहाँदेखि रेडी भए सिधै माथि तपाईँको रिनक फाटक पुगेर है त्यहाँदेखिको मुनि रेसीपट्टि लाग्नेछु है त गाइस। अनि हामी यहाँदेखि निस्केको है। आम्मा अब एउटा हाम्रो यो अगाडिपट्टि गाडी देख्नुहुन्छ तपाईँले है, यो बिहा पनि हाम्रो दाजु हुनुहुन्छ है, उहाँ चाहिँ नाम्चीबाट आउनुभएको भर्खरै आइपुग्नु सक्नुभयो है। र अब हामी सबैजना सँगै जानेछु गाइस। यस्तो दामी बाटो, आम्मा यो बाटो हरेक सिक्किमभित्रै है देख्न चाहन्छु है।
कहाँ हो त घर चाहिँ रिनक फाटक भनेको होइन त्यो पेट्रोल पम्पदेखि ओह्रालो जान्छ अरे नि रङ्गली होइन त्यो रेसीपट्टि जान्छ अरे नि ओह्रालो त्यो माथि पम्पदेखिको मुनिपट्टि जान्छ अरे हौ त्यतै होला नि है जो हुन्छ घर पनि कसैलाई याद छैन है गाइस घर कसैलाई पनि याद छैन अनि गएकै छ होइन दा कहाँ घर चाहिँ माथि होइन अन्त रेसीपट्टि भनेको होइन त्यही त भनेको रेसी खोलापट्टि हो कि घर चाहिँ कसैलाई पनि याद छैन गएको छ भरे बाटो बिर्से अहिले चाहिँ हामी तपाईँको यो रिनक पेट्रोल पम्पदेखिको मुनि गएको थियो है यहाँ रहेछ घर त्यो दाजुको गाडी चाहिँ यो हो तपाईँको यो अल्टो है सायद यहाँदेखि मुनि कहीँ होला घर है यहाँदेखिको मुनि कहीँ होला घर अहिले भर्खरै हामी यहाँ मुनिपट्टि है मोरो घरमा निस्केर चाहिँ अब चाहिँ हामी यहाँदेखिको कहाँ जाने अब घर जाने हो सायद बाटोमा राम्रो जग्गा भेट्यो भने रेसी खोला जाने अरे हाम्रो यहाँ कहाँ गयो त दाइ पौडी खेल्ने जाडो महिनामा है चिसो पानीमा चाहिँ पौडी खेल्नु लागि अब हामी सिधै रेसी खोला गइकन हजुरलाई त्यहाँ गइकन भेट्नेछौँ है त गाई हेलो गाइस र अहिले चाहिँ हामी यहाँ है बिके दाजु र म चाहिँ किया गाडीको है छप्परमा जानेछु है छप्परमा गइकन हजुरलाई देखाउने छु गाइस फर्स्ट टाइम है त्यसका बाजे फर्स्ट टाइम एकदमै ओ माई गॉड त्यसका बाजे बिके दा तिम्रो भतिजोलाई हटाउनु लाइफमा यस्तै किन्नु पाऊ है हजुरकोबाट आशीर्वाद चाहियो मलाई है लाइफमा भविष्यमा है हामी तपाईँको यो के भन्छ रथाङको मुनिपट्टि पुलको मुनिपट्टिबाट जाँदैछु है यहाँ पर चाहिँ तपाईँको उयो छ अरे हौ के भन्छ खोलाको बगरमा चाहिँ हामी जानेछु है खोलाको बगरमा चाहिँ त्यो होमस्टेहरू छ अरे है मजाको जग्गा छ अरे भनेर सुनेको थियो गाइस यहाँ चाहिँ तपाईँको एकदमै गुफा आउनुहोस् है दाजु गुफा रहेछ गुफा अम्बो यो हो नि त गाइस आम्मा यो खालको गुफा चाहिँ लाइफमा देखेको छु है होइन यो अम्बो कहाँ आइपुग्यो हौ हामी निकै लामो उयो पो रहेछ यहाँ त टनल लाइफमा फर्स्ट टाइम गाइस यहाँ त यस्तो छ भनेर मैले सोचेको पनि थिएन होइन यस्तो मजाको ओ माई गॉड यहाँतिर पनि यस्तो छ जग्गा अम्मा गाइस म चाहिँ नगएको त्यहाँ एकदमै डर लाग्यो है म चाहिँ यहाँदेखिको हिँड्दै जाने है यो खालको रहेछ नि त है गाइस एकदमै डर लाग्छ पानीसँग होइन गाइस त्यसैले गर्दाखेरि चाहिँ म यहाँ हिँड्दै जाने होइन कहाँदेखि जानु त्यसको बाद पानी मात्रै रहेछ यहाँ गाइस यो खालको हामी जाने जग्गा चाहिँ त्यहाँ हो त्यहाँ चाहिँ एकदमै होमस्टेहरू रहेछ होइन ओ माई गॉड जाने जग्गा चाहिँ यहाँ हो गाइस कहाँदेखि आउनु गाइस भर्खरै मात्र हामीले है त्यहाँ परदेखिको यहाँ खोला तरेको है एकदमै दामी लाग्यो मलाई चाहिँ गाइस होइन भविष्यमा पनि फेरि यही जग्गा आउनु पाऊ होइन अब जानेछु हामी सिधै माथि के छ के रहेछ हजुरलाई म त्यहाँको दृश्य देखाउने छु है त गाइस हेर्नुहोस् यो भिडियो है पुरा अन्तसम्म हेरिदिनु होला अनि हजुरले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एकदमै सब्सक्राइब पनि गरिदिनुहोस् होला लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोस् होला यहाँभित्र चाहिँ तपाईँको यो खालको दृश्य रहेछ है
र अहिले चाहिँ यहाँ तपाईँको ताला लगाएको रहेछ, खोइ किन हो त्यो चाहिँ याद भएन हामीलाई पनि है। हामी पनि यो जग्गामा फर्स्ट टाइम आएको, अनि जग्गा चाहिँ एकदमै दामी लाग्यो, एकदमै मन पर्यो होइन। अनि अहिले चाहिँ तपाईँको यहाँ ताला लगाएकोले गर्दाखेरि चाहिँ सायद हामी भित्र पस्नु नसक्ने भयो। दिँदैन हौ जानु भित्र, ताला लगाएको छ। फ्लप भयो दाइहरू, फ्लप भयो। ताला देखो, ताला देखो, ताला यी ताला लगाएको छ है यहाँ। यी बाहिरबाट होइन, बाहिरबाट लग्छ यो ताला छैन हौ मान्छे भित्र। यत्रो टाढो आइकिन है यहाँ एकदमै ताला लगाएको रहेछ, मान्छेहरू कोही पनि छैन रहेछ है। र फेरि पनि आशा गर्छु हजुरलाई फेरि नेक्स्ट टाइम है यहाँ आइकिन चाहिँ भित्रको दृश्य सबै देखाउने कोसिस गर्छु है। र आज चाहिँ म यहाँदेखिको हामी सबैजना फर्किँदैछ, किनकि ताला लगाएको रहेछ है। यहाँको अनर छैन रहेछ, सबै गेस्टहरू आउनुभएको रहेछ बाहिरबाट है। कोही कलकत्ता, दिल्ली, मुम्बईबाट आएर भित्र बसेको रहेछ है। र फेरि हामी यहाँदेखिको फर्किने छु गाइस। यहीँ आउँछु भनेर आएको थियो है, र यहाँभित्र पस्नु पाएन। आजका दिन देउसुर हामी त्यसै देउसुर आएको होइन देउसुर बढी महाराजको हुकुमले गर्दा, बढी महाराजको हुकुमले गर्दा। हामी चाहिँ डोङ्गामा चढेर फर्केको है गाइस। अब चाहिँ